ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यौतो शंख कपाल भूषित करो मालास्थि मालाधरो देवो द्वारवती श्मशान निलयो नागारि गोवाहनौ द्वित्रक्षो बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभो पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 96 भागमा उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरू, हामीले नित्य निरन्तर चतुर्मास व्रतको यो पावन समयमा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै जुन 96 दिनसम्म आइपुग्दाखेरि हामीले श्रीमद् भागवत महापुराण भित्रका विविध कथाहरूलाई श्रवण गरिसकेका छौं। त्यति मात्र होइन कि कुन कथाले हामीलाई कस्तो सन्देश दिइरहेको छ त्यसको बारेमा पनि हामीले बुझ्दै आइरहेका छौं र धेरै कुरा बुझिसकेका छौं। ओहो प्यारा भक्त भागवतहरू, भगवान श्री कृष्णले अनेकानेक ती दुष्ट जो पृथ्वीका भार रूपमा रहेका ती दुष्टहरूलाई र धर्मका नाशकहरूलाई उहाँले तह लगाउनु भएको छ र उहाँले उद्धार गरिदिनु भएको छ कि उनी प्रभु परमात्माको नाम जप्ता मात्रै पनि हाम्रो उद्धार हुन्छ भने स्वयं उनी प्रभु परमात्माको स्पर्शद्वारा जसको मृत्यु हुन्छ उनीहरूको अधोगति हुने त कुरै भएन। प्यारा भक्त भागवतहरू, हेर्नुहोस् त, हामीले यहाँ शङ्करचूडको कथा प्रसङ्गलाई हिजो अस्ति श्रवण गऱ्यौँ अनि सुदर्शन नाम गरेको जो यहाँनिर विद्याधर ती गन्धर्वहरूका बारेमा होइन ती कथा प्रसङ्गहरू पनि त हामीले श्रवण गऱ्यौँ। अब यहाँ श्रापद्वारा विभिन्न व्यक्तिहरू एकदम नीच योनिमा प्राप्त भएका थिए, तर उनीहरूको उद्धार गर्नका लागि पनि भगवान श्री कृष्ण नै काफी हुनुहुन्थ्यो। प्यारा भक्त भागवतहरू, उनी भगवान श्री कृष्ण नारायणकै अवतार हुनुहुन्छ र उनी नारायण ब्रह्म हुनुहुन्छ, उनी नारायण शिव हुनुहुन्छ र उनी नारायण उनी श्री कृष्ण तिनै गणेश हुनुहुन्छ हैन। जस्तै एक तत्व अनेक नाम अनेक कर्म अनेक गुण, यसरी हामीले बुझेका छौं र हामीले यसरी नै बुझ्दै अगाडि बढिरहेका छौं र हामीले बुझ्ने नि यही हो। यहाँनिर कुनै पनि भेद छैन। बारम्बार हामीले त हजुरहरु समक्षमा भन्दै आइरहेका छौं, जसले भेद गर्छ ऊ नरकगामी बन्दछ। भक्त वत्सल भगवानको जय होस्। अब यहाँ हेर्नुहोस्, जो कंस थियो नि, कंस अत्यन्त दुष्ट। कंसले अब थाहा पाएको छ कि नारदजीले बताइदिनु हो, सबै कुरा बताइदिनु हो कि वसुदेवबाट जो अथवा वसुदेव र देवकीबाट जो पुत्र जन्मेको थियो त्यो त अहिले कहाँ छ? नन्द बाबाको घरमा छ। र जो गर्भ खेर गयो भनेर भ्रम फैलाइयो नि, त्यो गर्भ खेर गएको थिएन। उनी मायाको शक्तिद्वारा सातौं गर्भलाई यता रोहिणीको गर्भमा स्थानान्तरण गरिएको थियो। यो सबै कुरा नारदजीले कंसलाई बताइसकेपछि अब कंसको यहाँनिर रिसले सीमा नाग्यो। नाग्ने बित्तिकै उसले अब यहाँ अनेक प्रकारका योजनाहरू बनाउँदै गयो, अनेक प्रकारका राक्षसहरूलाई मार्नका लागि पठाउँदै गयो। अन्तिममा अब मल्ल युद्धको एउटा योजना बनाएको छ कंसले। हामीले यो श्रवण गरिसकेका छौं। प्यारा भक्त भागवतहरू, कंसले चाँडुर मुष्टिक आदि दैत्यहरूलाई यहाँनिर योजना बनाउनका लागि बोलायो, योजना पनि बनायो। हेर्नुहोस्, योजना बनाएर सबै कुरा उसले भन्यो। ल हेर्नुहोस् है, र त्यस पछाडि केसी नाम गरेको दैत्यलाई भगवान श्री कृष्णलाई पहिले मार्नका लागि उसले पठाएको छ।
अब त्यति गर्दाखेरि पनि फेरि कंसलाई के छ, संशय छ नि त। किनभने आजसम्म ती कृष्णलाई मार्न गएका मेरा अनुचरहरू अथवा मेरा अनुयायीहरू मैले पठाएका कोही पनि व्यक्तिहरू फर्केर आएका छैनन् भनिसकेपछि अब यो केसीको पनि भर त भएन हैन। मैले केसीलाई पठाएको छु, त्यो पनि भर त भएन। अब केसी पनि फर्केर आउँछ आउँदैन त्यो त थाहा छैन। पक्कै पनि लाग्दैछ कंसलाई यो फर्केर आउँदैन हो। त्यसै कारणले गर्दा मल्ल युद्धको तयारी यहाँनिर अब कंसले गरेको छ प्यार भक्त भागवतहरू। र अब मल्ल युद्ध हेर्नका लागि अब निमन्त्रणा सम्पूर्ण त्यहाँनिर ब्रजवासीहरूलाई उसले पठाएको छ। त्यति मात्र होइन, अब अक्रूरलाई बोलाएर हामीले हिजै यहाँ श्रवण गरिसकेका छौँ। गृहीत्वा पाणिना पाणिम ततो क्रूरमुवाचः कि हात समातेर, फेरि हात समातेर कहिले पनि नबोलाउने व्यक्तिलाई बोलाएर, अक्रूरलाई बोलाएर हात समातेर कंसले भनेको थियो कि मेरो एउटा काम गरिदिनु पर्यो। हेर्नुहोस्, अक्रूरजीले त्यतिखेर सोच्नुभयो आजसम्म त यो निजले राम नामसम्म पनि मेरो अगाडि आएर भनेको छैन भने आज मेरो हात समातेर यसले के भन्न खोज्दैछ। अक्रूर त अब विद्वान हुनुहुन्थ्यो, बुझिहाल्नु भयो अघि। नव त नीचको अति दुःखदायी जिमी धनु अंकुश उरग बिलाई। यो मैले अगाडि अगाडि पनि चर्चा हजुरहरु समक्षमा गरिसकेको छु कि निज व्यक्ति आफ्नो अगाडि झुक्यो भने अब केही न केही संकट त्यसले ल्याउने वाला छ, अथवा कहीं न कहीँबाट केही न केही संकट आउने वाला छ। यो प्रष्ट रूपमा बुझिहाल्दा हुन्छ। जस्तै नव त नीचको अति दुःखदायी हैन, जस्तै धनुष पनि लुइएकै हुन्छ हैन। जब धनुष लुइयो नि, लुइएर धनुष बन्यो भने त्यसले अब धनुष छोडिसकेपछि त्यसको बाण गएर कहीँ लागिसकेपछि कहीं न कहीं बिगार त हुन्छ हैन। अंकुश, त्यो अंकुश पनि लुइएकै हुन्छ नि। त्यो अंकुशले हात्तीलाई हैन, हात्तीलाई के गरिन्छ, घोचिन्छ हैन। त्यो अंकुशले अंकुशको प्रयोग गरिन्छ अनि त्यसले पनि पिँडाइदिन्छ। र उरग भनेको के, बिरालो अथवा यहाँनिर बिलाई भन्छ, बिरालो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जब बिरालोले पनि एकदम झुकेर बसेको छ भने अब यसले पनि कहीँ न कहीँ दाउ हेरेको छ हैन, हो यही बुझिन्छ। अब यहाँ नीतिकारहरूले यही बोलेका छन्, यही भनेका छन्। अब यहाँनिर उरग सर्प हैन, अब सर्प पनि बाङ्गो टेढो नै हुन्छ। अब त्यो पनि बाङ्गो टेढो भएको छ भने अब त्यसले कहीँ न कहीँ बिगार गर्दैछ हैन, अथवा सर्प पनि ठाडो परेको छ भने त्यो पनि बाङ्गेकै छ, त्यसले पनि कहीँ न कहीँ बिगार गर्दैछ हैन। यसरी बुझिन्छ। जे भए पनि नीच यदि झुकेको छ अथवा बाङ्गिएको छ भने त्यसले आफ्नो लागि भलो गर्दैन। यसको मतलब जताबाट भए पनि यो कुरा बुझ्नु पर्यो। अब के संकट आउन लाग्यो त, अक्रूरजीले त अघि बुझिसक्नु भएको छ। अक्रूरजीले भन्नुभयो त्यो समयमा, सरकार आज यो दासलाई किन सम्झनु भयो? कंसले भने मैले मेलाको आयोजना गरेको छु र धनुष यज्ञको आयोजना गरेको छु, मल्ल युद्ध आदिको योजना बनाएको छु। हे अक्रूर, जुन यो काम मैले भन्दैछु यो काम अरू कसैले पनि गर्न सक्दैन। कुन काम भन्दा मेरा प्यारा प्यारा भान्जाहरूलाई ब्रजमा गएर ल्याउनु पर्यो। त्यो ल्याउने काम अरूले गर्न सक्दैन, किनभने नन्द बाबाले अरूलाई विश्वास नै गर्नुहुन्न। अब विश्वासिलो त तपाईँ एक हुनुहुन्छ। त्यसैले आजसम्म त मैले तपाईँको अगाडि आएर केही पनि भनेको छैन र आज केही न केही मैले सहयोग माग्दैछु। तपाईँ गएर मेरा भान्जाहरूलाई ब्रजबाट ल्याइदिनु पर्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँनिर जो कंस छ, कंसले अक्रूरजीलाई यसरी भनेको छ। प्यारा भक्त भागवतहरू, कंसले अझै के भनेको छ अगाडि भने, हे अक्रूरजी, आजकल मैले सुनेको छु ती दुई बालक धुरन्धर बलशाली छन् अरे। उनीहरूको पनि त युद्ध हेर्नु छ। उनीहरूले पनि त अब यहाँ त मल्ल युद्ध हुँदैछ यहाँ एक आपसमा हैन। जस्तै हातले हात, घुँडाले घुँडा, खुट्टाले खुट्टा हैन, जिउले जिउ। अब त्यसरी
पछार्ने खालको हैन, अलिकति वीरहरूको जुन एउटा खेल हुन्छ हैन, जस्तै जुध्ने अथवा लडाइँ गर्ने, जस्तै त्यहाँनिर कुनै पनि अस्त्र अथवा शस्त्रको प्रयोग हुँदैन, आफ्नै बाहुको, आफ्नै हातको, आफ्नै खुट्टाको प्रयोग हुन्छ, त्यस्तो युद्ध हुँदैछ भनिसकेपछि उनीहरू अहिले धुरन्धर बलशाली छन् अरे ती दुई बालक। उनीहरूको पनि त युद्ध हेर्नु मन लागेको छ नि त मलाई, म त राजा हुँ नि त हैन, म राजा हुँ, उनीहरूको युद्ध हेर्नु छ। त्यसैले ती दुई बालकहरूलाई गएर ल्याइदिनुहोस्। यसरी कंसले अक्रूरजीलाई बताएको छ, भनेको छ, बिन्ती गरेको छ। अक्रूरजीले सब षड्यन्त्र बुझिसक्नु भएको छ, अगाडि नै बुझिसक्नुभयो कि अब यो नीचले, अघि जस्तै भनियो नि, नीच व्यक्ति झुक्दैछ भने यसले काहीँ न काहीँ बिगार गर्दैछ भनिसकेपछि ती कलिला दुधे बालकहरूलाई यसले मार्नका लागि षड्यन्त्र गर्दैछ। अक्रूरजीले त अघि बुझिसक्नु भएको छ। उहाँले भन्नुभयो, मनमा नै सोच्नु पनि भयो, हर व्यक्ति मनोरथ चाहिँ हरेक व्यक्तिले ठुला ठुला राख्दछन्, तर के गर्न सक्छ त्यो व्यक्तिले, अथवा मनोरथ राखे अनुसार उसको मनोरथ पुरा हुन्छ कि हुँदैन हैन, इच्छा अनुसार उसको इच्छा सिद्धि हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो समयले बताउँछ, अथवा उसको भाग्य कस्तो छ हैन, त्यो भाग्यले पनि बताउँछ। दैवले नष्ट गरिसकेको जुन अभिलाषा छ त्यो त पुरा हुन पाउँदैन। यदि दैवले नष्टै गरिसकेको छ भने उसको इच्छा दैवले नष्ट नै गरेको छ, उसको भाग्य दैवले नष्ट नै गरिसकेको छ भने त्यो भाग्य त फेरि उसले प्राप्त गर्नका लागि निकै कठिन छ, उसको अभिलाषा पुरा हुन सक्दैन। यसको मतलब हेर्नुहोस्, सफल हुँदा हर्ष र विफल हुँदा शोक हुन्छ, तैपनि अब आज्ञा त मान्नु पर्यो, राजाको आज्ञा हो हैन, मानिन भने फेरि राजाले दण्डित गर्लान्। मानौ भने पनि के हुने भयो, यहाँ दुधे बालकहरूलाई यसले षड्यन्त्र बुन्दैछ। अक्रूरजी दोधारमा पर्नु भएको छ। मनोरथान हेर्नुहोस् है, यहाँ क्रोरत्युच्चैर जनोदैव हतानपि युज्यते हर्षशोकाभ्याम तथाप्याज्ञां करोमि ते। अब अक्रूरजीले यो सोच्नुभयो, कंसलाई पनि केही कुरा भन्नुभयो, त्यस पछाडि अब के गरौँ त, जानु त पर्यो, लिन जानु पर्यो। अब यो उहाँले सोच्नुभयो अक्रूरजीले, अब राजाले दिएको आज्ञा हो। अब अक्रूरजी आफ्नो भवनमा गएर विश्राम गर्नुभयो। त्यस पछाडि अब प्रातःकालमा, प्रातः नै बिहानै सबेरै अक्रूरजी अब श्रीधाम वृन्दावन तर्फ लाग्नुभयो। किनभने कंसले दिएको आज्ञा छ, नजाउँ भने त दण्ड भरे, अब दण्डको भागी बन्नु पर्ला फेरि हैन, राजा छ, जानु पर्यो। अक्रूरजी लाग्नुभयो वृन्दावनतिर। अक्रूरजी वृन्दावनतिर लाग्दाखेरि के सोच्दै हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू? ओहो, ती कृष्णको जुन रूप कस्तो होला, ती कृष्णको दर्शन मात्रले मेरा सारा कर्म ग्रन्थीहरू खुल्नेछ र म पनि त मुक्त हुनेछु। ओहो, कस्ता होलान्। हेर्ने इच्छा पनि थियो अक्रूरजीलाई प्यारा भक्त भागवतहरू। हेर्ने इच्छा त थियो, त्यति मात्रै होइन कि वृन्दावनको त माटो नै प्यारो छ। ओहो, त्यहाँ त भगवान श्रीकृष्ण खेल्नु भएको छ। त्यसको माटो मात्र पनि शिरमा पर्दाखेरि व्यक्ति पवित्र हुन्छ। त्यसको त्यहाँ वृन्दावनको धुलो मात्र पनि कोही व्यक्तिको शिरमा पर्दछ, शरीरमा पर्दछ भने त्यो व्यक्तिको शरीर पवित्र हुन्छ। अक्रूरजीले यो पनि सोच्दै हुनुहुन्छ प्यारो भक्त भागवतहरू। अरे यो कुरा सोच्नुभयो, यहाँ यति मात्र सोच्नु भएन कि ओहो, अब कंसले त बोलाउँदैछ यी भर्खरका यी बच्चाहरूलाई, उसले कस्तो शब्द बोल्दैछ। ओहो, यिनीहरू त धुरन्धर के छन्, बलशाली छन्। यिनीहरूसँग अब हाम्रा बलवान वीरहरू भिड्नेछन्, युद्ध गर्नेछन्। त्यो युद्ध सबैले देख्नेछन्। वरिपरि हेर्ने ठाउँ बनाइएको छ, रङ्गमञ्च बनाइएको छ नि, बीचमा युद्ध गर्ने, लडाइँ गर्ने हैन, कुस्ती खेल्ने ठाउँ बनाइएको छ। अक्रूरजीलाई एकातिर आफूले अन्याय गरे जस्तो पनि लाग्दैछ। हेर्नुहोस्,
अब आफूले अन्याय गरेको त होइन, तर अब राजाको आज्ञा पालन त गरेको छ, तर यो कतिसम्म धर्मपूर्वक छ अथवा कतिसम्म अधर्मपूर्वक छ भन्ने कुरा यहाँ अक्रूरजीले आफ्नो मनमा यी सबै कुराहरू खेलाउँदै हुनुहुन्छ। प्यारे भक्त भागवतहरू, अब हेर्नुहोस् है, अब मथुराबाट वृन्दावन जानका लागि धेरै टाढाको बाटो त होइन, तर हेर्नुहोस् प्रातःकाल बिहानको समयमा हिँड्नु भएको अक्रूरजी बेलुका मात्र उहाँ कहाँ पुग्नुभयो? वृन्दावन पुग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। यत्रो समय किन लाग्यो त? अब फेरि हेर्नुहोस्, अब लामो बाटो त होइन, बाटो त छोटै छ, अब फटाफट हिँड्दा धेरै टाइम लाग्ने त होइन, किन लाग्यो त यति लामो समय? हिँडेर जाँदा पनि 2 घण्टाभन्दा बढी नलाग्ने ठाउँ होइन, तैपनि रथमा जानु भएको छ उहाँ त। अब रथमा जाँदाखेरि 2 घण्टा पनि नलाग्नु पर्ने, छिटै पुग्नु पर्ने, तर बिहान झिसमिसै प्रातःकालमा हिँड्नु भएको अक्रूरजी बेलुका पुग्नु भएको छ। किम मया चरितम भद्रम किम तप्तम परमम तपः। यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, अक्रूरजी कसरी जानुभयो अरे भने अलिकति हिँड्नुहुन्छ अरे उहाँ, थोरै अलिकति 2-3 पाइला हिँड्नुहुन्छ, अनि फेरि उहाँले के गर्नुहुन्थ्यो? सोच्न थाल्नुहुन्थ्यो। प्यारा भक्त भागवतहरू, कुन मैले आज शुभ कर्म गरेको रहेछु, मैले कुनै न कुनै जन्ममा केही न केही राम्रो कर्म गरेको रहेछु र त त्यस्ता महान व्यक्तिको दर्शन गर्न मैले पाउँदैछु, कुनै न कुनै जन्ममा मैले धेरै ठुलो पुण्य गरेको रहेछु र त धर्मात्मा व्यक्तिको सेवा गर्ने मौका मैले प्राप्त गरेको छु, कुनै न कुनै जन्ममा मैले राम्रै कार्य गरेको रहेछु, अथवा यो जन्ममा मैले धेरै ठुलो पुण्य कमाउने रहेछु, अथवा अवश्य पनि मैले कमाउँछु, किनकि धर्मात्मा पुण्यात्मा जसलाई सबैले जगदीश्वर मानेका छन्, जसले सबैलाई मानेका छन्, ती व्यक्तिको सेवा मैले गर्दैछु। के राम्रो कार्य मैले गरेको छैन र? अक्रूरजीले 2-3 पाइला हिँड्नुहुन्थ्यो, फेरि यस्तै कुरा सोच्नुहुन्थ्यो। प्यारा भक्त भागवतहरू, ओहो आज साक्षात श्री कृष्णजीको दर्शन गर्न पाउँदैछु मैले। योगी ध्येयाङ्घ्रि पङ्कजम, जो योगीजन जसको चरणको ध्यान गर्दछन्, को बडा बडा योगीजनहरू, साधु सन्त महात्मा सन्त आदि, योगीन्द्र मुनिन्द्र होइन, साधु सन्यासी सबैले जसको चरणको ध्यान गर्दछन्, आज उनै जसको चरणको ध्यान गर्दछन्, मैले त उहाँको चरण मात्र स्पर्श गर्ने मौका पाएको होइन कि मैले त यहाँ रूप सुधा नै पान गर्ने अवसर पाएको छु, यानी कि उहाँको दर्शन गर्ने अवसर पाएको छु। त्यो भाग्य आज मैले प्राप्त गर्दैछु भनिसकेपछि म कति भाग्यशाली होला। अक्रूरजीले यसरी सोच्नुहुन्थ्यो। प्यारा भक्त भागवतहरू, अलिकति हिँड्नुहुन्थ्यो, फेरि यसरी सोच्नुहुन्थ्यो, फेरि अलिकति हिँड्नुहुन्थ्यो, फेरि यस्तै कुराहरू सोच्नुहुन्थ्यो। असत कुरा उहाँले कहिले पनि सोच्नु भएन, सत कुरा मात्र सोच्नुहुन्थ्यो होइन। अब हिँड्दाखेरि कहीँ ठेस लाग्थ्यो होला होइन, कतै लड्नु पनि भयो होला, तर त्यसलाई पनि उहाँले कृपा नै सम्झनु भयो। प्यारा भक्त भागवतहरू, अक्रूरजीले कहिले पनि यहाँनेरि मलाई कष्ट भयो भनेर उहाँले सम्झनु भएन, कतिखेरै कुनै पनि क्षण। कंशो बताद्या कृतमेत्यनुग्रहम्, यो कंसकै त अनुग्रह हो। कंस एक प्रकारले पापी हो, तर कंसले नै मलाई दिएको यो अवसर पनि हो। अक्रूरजीले यसरी सोच्नुहुन्छ। प्यारा भक्त भागवतहरू, यसरी ध्यानमै समाधि लाग्थ्यो। फेरि अलिकति हिँड्नुहुन्थ्यो, यस्ता विविध प्रकारका सत्कुराहरू उहाँले सम्झनुहुन्थ्यो, त अघि समाधि लागिहाल्थ्यो। कसलाई? उनै अक्रूरजीलाई। र फेरि होस आउँथ्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, 1-2 घन्टा कति ध्यानमा उहाँ मस्त हुनुहुन्थ्यो, फेरि होस आउँथ्यो, फेरि हिँड्न लाग्नुहुन्थ्यो अक्रूरजी। फेरि भगवानको याद आउँथ्यो, फेरि त्यस्तै सत्कुराहरू सम्झनुहुन्थ्यो, फेरि समाधि लागिहाल्थ्यो। फेरि होस आएपछि फेरि होस सम्हाल्नुहुन्थ्यो, फेरि हिँड्नुहुन्थ्यो।
हेर्नुहोस्, स्थेन गोकुलम प्राप्त सूर्यशास्त गिरिम नृप सूर्यास्त भएपछि अक्रूरजी वृन्दावन पुग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। बेलुका गोविन्द गोचरण गरेर फर्कँदा सुन्दर चरण चिन्ह पृथ्वीमा अंकित हुँदै जान्थ्यो। त्यो समयमा अक्रूरजी पुग्नुभयो, किनभने उनी भगवान श्रीकृष्ण त गोचरण गर्नका लागि वन जानुहुन्थ्यो, गाई चराउन जानुहुन्थ्यो। त बेलुकाको समयमा उहाँ फर्कनुहुन्थ्यो। उहाँ हिँडेका हरेक पाइला पाइलामा विभिन्न वज्र अंकुश आदि गरेका चिन्हहरू हुन्थे हैन। भगवानको जुन खुट्टाको तल पैताला छ त्यहाँ त सुन्दर सुन्दर चिन्हहरू अंकित थिए हैन। वज्र ध्वज अंकुश आदि गरेका ती अंकित हुँदै जान्थ्यो। ती चरण चिन्हहरूको दर्शन गर्दै गर्दै अक्रूरजी वृन्दावन पुग्नु भएको छ। गौको खुरको पीडा चरण कमलले शान्त गर्दै जानुहुन्थ्यो। को? भगवान श्रीकृष्ण। भगवान त्यो चिन्ह जुन थियो त्यसको बारेमा उहाँले वास्ता गर्नुहुन्न थियो। आफूले जहाँ टेक्नुहुन्थ्यो त्यता फर्केर हेरिन्छ त? हेरिँदैन। अब आफू त अगाडि बढाइ गर्नुहुन्थ्यो भगवान श्रीकृष्ण। त अक्रूरले उनी भगवान श्रीकृष्णका ती चरण कमलका ती चिन्हहरू देख्नुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब देख्ने बित्तिकै तुरुन्त रथबाट ओर्लिनुहुन्थ्यो भगवान उनी श्रीकृष्णका ती चरण कमल, ती पाइलाहरू देख्ने बित्तिकै, चरण कमलका पाइलाहरू देख्ने बित्तिकै अक्रूरजीले अब भुइँमा ओर्लिनु मात्र हुन्थ्यो त होइन, चरण चिन्ह जहाँ देख्नुहुन्थ्यो नि भगवान श्रीकृष्णको, अक्रूरजीले तुरुन्त त्यही लडीबडी गर्न थाल्नुहुन्थ्यो। हेर्नुहोस् कतिसम्म उहाँमा भक्तिभाव थियो, कतिसम्म श्रद्धा थियो। त्यसै भगवानको प्यारो भन्न पाइन्छ र हैन? त्यसै मुक्ति पाइन्छ र? शंका उपशंकाले मुक्ति मिल्छ र है? एउटा लगाव हुनु पर्यो, एउटा झुकाव हुनु पर्यो, भक्तिभाव श्रद्धा हुनु पर्यो नि। त अक्रूरजीमा त्यो भाव थियो प्यारा भक्त भागवतहरू। उहाँले त्यही भएर त ढिलो गर्नुभयो वृन्दावन पुग्नका लागि। मथुराबाट हिँड्दा जहाँ चरण चिन्ह देख्नुहुन्थ्यो त्यहीँ लडीबडी गर्न थालिहाल्नुहुन्थ्यो। हेर्नुहोस् अब शरीरमा तिनै चरण चिन्हका जो धुलोहरू थियो, माटोहरू थियो, बालुवाहरू थियो, त्यही दल्न थाल्नुहुन्थ्यो। प्यारा भक्त भागवतहरू अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो, अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो। प्यारा भक्त भागवतहरू वृन्दावन त पुग्नुभयो। वृन्दावन पुगिसकेपछि ती कार्यहरू उहाँले गर्नुभयो। दुई भाइलाई नै गाई दुहुने ठाउँमा अक्रूरजीले देख्नुभयो, किनभने उहाँ त वृन्दावन पुगिसक्नु भएको छ। देख्नुभयो गाई दुहुने ठाउँमा देख्नुभयो। ददर्श कृष्णम रामम च ब्रजे गोदोहनम गतौ पीत नीलाम्बर धरौ शरदम बुरुहे क्षणौ। देख्ने बित्तिकै अक्रूरजीले तुरुन्त दौड लगाउनु भयो, दौडिएर जानुभयो, भगवानको चरणमा लम्पसार पर्नुभयो। अरे प्रभु, चरण समातेर आँसुले पाद प्रक्षालन गर्नुभयो। प्यारा भक्त भागवतहरू त्यो समयमा अक्रूरजीसँग पानी थियो त? थिएन। पानी कहाँबाट प्रकट गराउनु भयो? आफ्नो आँखाबाट। कसले? अक्रूरजीले। आँखाबाट आँसु निक्लिएको छ हे प्रभु भन्नुभएको छ। भगवान श्रीकृष्णको चरण समात्नु भएको छ, उहाँको चरणलाई स्पर्श गर्नुभएको छ, आँखाबाट आँसु बगाउनु भएको छ र भगवान श्रीकृष्णको चरणलाई आफ्नो आँसु रूपी जलले पाद प्रक्षालन गर्नुभएको छ। यस्तो अवस्था भएको छ प्यारा भक्त भागवतहरू। अक्रूरजी पुग्नुभयो, यी कार्यहरू अक्रूरजीले गर्नुभयो। त भगवानका आँखाबाट पनि प्रेमाश्रु प्रकट भयो, यानी कि प्रेमको अश्रु, यानी कि प्रेमको आँसु भगवानले तुरन्त उठाउनु भयो, हृदयमा लगाउनु भयो। दाउजीले पनि अक्रूर काकाको त्यो प्रेम देखेर, फेरि अक्रूर के हुनुहुन्छ? काका हुनुहुन्छ।
त्यो प्रेम देखेर गदगद हुनुभयो। दुवैजनाले हात समातेर प्रेम साथ भित्र लानुभयो। कसले? उनै भगवान श्रीकृष्ण र बलरामजीले। कसलाई? अक्रूरजीलाई। नन्द बाबाले अक्रूरसँग भेट गर्नुभयो। त्यस पछाडि अक्रूरले नन्द बाबासँग भेट गर्नुभयो। त्यस पछाडि जसो भने पनि भयो। नन्द बाबाले अक्रूरसँग भेट गर्नुभयो भने पनि भयो, अक्रूरले नन्द बाबासँग भेट गर्नुभयो भने पनि भयो। किनभने भेट त भयो नि त। भगवानले, श्रीकृष्णले, बलरामजीले लिएर जानुभएको छ घरभित्र। भगवानले दिव्य आसनमा राख्नुभयो। कसलाई? अक्रूरजीलाई। प्रक्षाल्य विधिवत पादौ। अब हेर्नुहोस्, घरमा कोही अतिथि पाहुना आएका छन् भने कस्ता? भगवानका प्रेमी, भगवानका गुणानुवाद आदि गाउने, भगवानको पूजा गर्ने कोही साधु सन्त महन्त सन्यासी तथा सत्मार्गमा लागेका भने उनीहरूको पाद प्रक्षालन गरिन्थ्यो पहिले होइन। अथवा कोही अतिथि आयो भने, किनभने त्यहाँ साक्षात भगवानको वास हुन्छ उनीहरूको चरणमा। शास्त्र आदिले त यही भनेका छन् र भगवानले पनि यही सन्देश दिनुभएको छ। प्रक्षाल्य विधिवत पादौ। त भगवानले पनि त पाद प्रक्षालन गर्नुभयो। हेर्नुहोस्, र निवेद्य गाम चाथितये। गोमाताको दर्शन गराउनु भयो। त्यस पछाडि प्यारो भक्त भागवतहरू, हाम्रो घरमा यति गाई पालेको छ होइन, हाम्रो घरमा यी गाईहरूले यति दुध दिन्छन्, हाम्रो घरमा यस्तो गाई छ, यस्तो रङको गाई छ, दर्शन गराउनु हो भगवान श्रीकृष्णले। अन्नम बहुगुणम मेध्यम। अब विधिवत त्यस पछाडि भोजन पनि गराउनु भो। प्यारो भक्त भागवतहरू, अब कोही अतिथि आएका छन्, उनीहरूको पाद प्रक्षालन, पाउ प्रक्षालन मात्र गरेर उनीहरू सन्तुष्ट हुन्छन् त होइन, उनीहरूलाई खान पनि त दिनु पर्यो। भगवानले के गर्नुभयो? अक्रूर काकालाई विश्राम पनि गराउनु भो, खान पनि दिनुभयो। पाद प्रक्षालन त अगाडि नै उहाँले गरिसक्नु भएको थियो। हेर्नुहोस्, अब त्यस पछाडि हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भोजन गराएर अक्रूर काकालाई विश्राम स्थलमा लगिसकेपछि अब उहाँको चरण दबाउन लाग्नु हो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, र प्रभुले सोध्नुहुन्छ त्यस पछाडि पाद प्रक्षालन गरेर चरण दबाउँदै दबाउँदै, पाद प्रक्षालन त अगाडि नै भइसकेको छ, भोजन आदि गराइसकेपछि त्यस पछाडि चरण दबाउँदै दबाउँदै भगवानले सोध्दै हुनुहुन्छ। किनभने अक्रूरजीलाई यो लाग्दै थियो कि आज प्रभुको दर्शनद्वारा मेरो जीवन धन्य हुने भयो, तर यहाँ भगवान श्रीकृष्णले के गर्दै हुनुहुन्छ? घरमा आएका अतिथि उनी अक्रूर काकाको पाउ दबाउँदै हुनुहुन्छ। हेर्नुहोस्, र भन्दै हुनुहुन्छ, काकाजी मथुरामा सबै कुशल नै छन्? के सबैलाई राम्रो छ? राम्रो छ नि सबैलाई। अक्रूरजीले त्यस पछाडि सबै कुरा भन्नुभयो। जो भगवान श्रीकृष्णले सोध्नु भएको थियो त्यसको उत्तर उहाँले दिनुभयो। भगवानले हाँसेर भन्नुभयो त्यस पछाडि, काकाजी मामाजीले सम्झनु हो कि भएन हामीलाई? त अक्रूरजीले सबै कुरा बताउनु हो। ओहो, तिमीहरूको मामाजीले नै मलाई यहाँ पठाएर उहाँले नै सम्झनु भएर त म यहाँ आएको हुँ। सबै कुरा अक्रूरजीले बताउनु हो। यस्तो यस्तो कार्य हुँदैछ, मल्ल युद्ध हुँदैछ, सबै कुरा उहाँले बताउनु हो। त्यस पछाडि भगवान श्रीकृष्णले हाँसेर भन्नुभयो, किनभने उहाँ त अन्तर्यामी हुनुहुन्छ, घटघटवासी हुनुहुन्छ, सबैको हृदय निवासी हुनुहुन्छ। उहाँले नजान्ने कुरा त यहाँ केही पनि छैन, तर पनि लोक व्यवहार उहाँले निभाउँदै हुनुहुन्छ कि अरूलाई शिक्षा पनि त दिनु पर्यो। कोही पनि घरमा अतिथि आउँछन् भने आफूले के गर्नुपर्दछ होइन? त्यसको बारेमा उहाँले लोक शिक्षाका लागि पनि त यी कार्यहरू त गर्नुभएको छ।
हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। अब यहाँनिर भगवानले भन्नुभयो हो काकाजी ठिकै छ, त्यसो भए मामाजीले हामीलाई सम्झिनु भएको छ अथवा मलाई सम्झनु भएको छ र निमन्त्रणा पठाउनु भएको छ त म किन नजाने, म अवश्य पनि जान्छु। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर भगवानले कुनै पनि षड्यन्त्र वड्यन्त्रको कुरा सम्झनु भएन अथवा अक्रूरजीलाई त्यतापट्टि मोडिन दिनु भएन। भगवानले भन्नुभयो ओहो मामाजीले मलाई सम्झनु भएको छ, मेरा मामाले मलाई सम्झनु भयो त म किन नजाने, माओलाई नजाने कुरा हुन्छ, अवश्य पनि जान्छु। तर एउटा शर्त छ काकाजी, हजुरले मलाई जे कुरा भन्नुभएको छ नि यो षड्यन्त्र वड्यन्त्र आदिको बारेमा पनि भन्नुभयो, सबै कुरा भन्नुभयो कि हे कृष्ण तिम्रा मामाले यस्तो यस्तो षड्यन्त्र गरेका छन्, त्यो तपाईँले मलाई भन्नुभयो। जुन जुन कुरा मलाई भन्नुभएको छ यो षड्यन्त्र आदिको कुरा, यो चाहिँ फेरि मेरा पिताजीलाई नभन्नु अथवा नन्द बाबालाई यो कुरा नभन्नु, किनभने नन्द बाबा लगायत यशोदा माता लगायत अरूलाई यो षड्यन्त्र आदिको कुरा भन्नुभयो भने फेरि म मथुरा जान पाउँदिन। नभन्नु नि फेरि, अन्यथा म यहाँबाट जान असम्भव छ। यसरी सम्झाउनु भयो भगवान श्रीकृष्णले कसलाई, अक्रूरजीलाई। प्यारा भक्त भागवतहरू, सम्झाउनु भयो भगवानले। जब यो सबै कुरा सम्झाइसकेपछि नन्द बाबाले पनि बुझ्नुभयो, जो भगवानले सम्झाइसकेपछि अक्रूरजीले पनि बुझ्नुभयो। अब किनभने नन्द बाबालाई पनि त सम्झाउनु पर्यो, म जानु छ अथवा हामी जानु छ अथवा तपाईँ हामी सबै जानु छ, यो सबै कुरा त सम्झाउनु पर्यो कि परेन, सम्झाउनु पर्यो नि प्यारा भक्त भागवतहरू। अब यसरी सम्झाएर भगवान अब कहाँ जानुभयो भन्दा नन्द बाबा भएको ठाउँमा जानुभयो र त्यहाँ गएर सबै कुरा सम्झाउनु भयो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ प्यारा भक्त भागवतहरू, किनभने अक्रूरजीले जे कुरा भन्नुभएको छ भगवानले त्यसलाई छाँटकाँट गरेर जे सुनाउनु पर्ने कुरा हो अथवा जे भन्दाखेरि नन्द बाबाले मथुरा जान दिनुहुन्थ्यो त्यही कुरा नन्द बाबाको छेउमा गएर भगवान श्रीकृष्णले भन्नुभयो, बाबा म मथुराको मेला हेर्न जान्छु। न्यू के छ, मथुरामा मेला लाग्दैछ त मेला हेर्नका लागि मलाई पनि जाने इच्छा भयो, म पनि जान्छु। नन्द बाबाले अब यसो बुझ्नुभयो, अब केटाकेटी ठिकै छ, म मेलामा जान्छन्, मेला हेर्न जाने इच्छा छ भने जाउन् न त। नन्द बाबालाई यो लाग्यो, किनभने नन्द बाबाले त बुझ्नु भएको छैन हैन कि अब कंसले कस्तो योजना बनाएको छ, त्यो त थाहा छैन नन्द बाबालाई। नन्द बाबाले अक्रूरलाई पनि भन्नुभयो, ठिकै छ अक्रूर, लिन आएछौ, सबै कुरा मैले पनि बुझेँ, सबै कुरा मैले पनि जाने, तर म एक्लै त पठाउँदिन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, नन्द बाबाले के भन्नुभयो, म एक्लै पठाउँदिन, के गर्छु, म पनि साथमा जान्छु। आखिर कंसलाई कर पनि त बुझाउनु छ, ठिक्क कर बुझाउने बेला पनि त भएको छ, राजालाई कर बुझाउन त जानु पर्दछ। यदि गइएन भने त फेरि दण्डको भागीदार बनिन्छ, त्यसैले कर बुझाउन पनि जानु छ, कर पनि लिएर आउँछु र अब यी कृष्ण र बलरामलाई पनि म लिएर आउँछु, एक्लै चाहिँ म जान दिन्न। ल नन्द बाबाले यसरी भनिदिनु भयो प्यारा भक्त भागवतहरू। अब नन्द बाबाले यसो विचार गर्नुभयो, ठिकै छ, अब कृष्ण र बलरामलाई मात्रै किन पठाउने त, आखिरी गाई बाछा हेर्न जाँदाखेरि कृष्ण र बलरामका साथमा त वृन्दावनमा जति पनि उनीहरूका साथीहरू थिए उनीहरू पनि त जान्थे गाई बाछा चराउनका लागि भने अब मेला हेर्न कृष्ण र बलरामलाई मात्र किन पठाउने, उनीहरूका साथीहरू पनि त जाने इच्छा गर्लान्, उनीहरूलाई पनि त पठाउन पाए कृष्ण र बलराम पनि खुसी नै हुन्थे।
नन्द बाबालाई यो लाग्यो प्यारा भक्त भागवतहरू। त्यस पछाडि नन्द बाबाले सबै वृन्दावनमा हल्ला फैल्याउनु भयो। अब भोलि जो मथुराको मेला हेर्न जानु छ सबैले बिहान नुहाई धुवाई गरेर तयार हुनु, आफूले गर्नुपर्ने तयारीहरू सबै गर्नु। नन्द बाबाले झ्याली पिटाउन लगाउनु भयो प्यारे भक्त भागवतहरू। को जानु छ त मथुराको मेला हेर्नका लागि? कृष्ण र बलराम त जाने भए, साथमा म पनि जाने भए, अरू पनि जाने छौ कोही भने सबै तयारी हुनु, सबै अब जानु पर्दछ। सबै बिहान तयारी हुनु नि। सबै गोपिनीहरूले यो हल्ला सुने प्यारे भक्त भागवतहरू। गोपिनीहरूले पनि हल्ला सुने, भगवानका साथीहरूले हैन, नन्द उपनन्द सुनन्द जति पनि थिए सबैले यो हल्ला सुने, थाहा पाए। अब थाहा पाइसकेपछि अब भगवान श्री कृष्ण र बलरामका साथमा मथुरा जानका लागि तयार पनि भएका छन्। गोपिनीहरूले पनि थाहा पाएका छन्। अब भोलिको कथा प्रसङ्गमा हामीले अन्य कुराहरू श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।